नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एमसीसीलाई लिएर सत्ता गठबन्धन बीचको विवाद पेचिलो बन्दै देउवा, दाहाल र नेपाल बीच चर्को मतभेद। 3 बुँदे सहमति कार्यान्वयनलाई लिएर सरकार र चन्द नेतृत्वको नेकपा बीच छलफल। आन्दोलनका क्रममा पक्राउ परेका कार्यकर्ता रिहाईको माग। 3 तहका निर्वाचन सम्पन्न नहुन्जेल गठबन्धन कायमै रहने मन्त्री पौडेलको दावी। कार्यसूची सोही अनुरूप अघि बढाइएको उल्लेख। भारतमा पछिल्लो 24 घण्टामा कोरोना मुक्त हुनेको संख्या 1 लाख नाग्यो। मृत्युदर भने यथावत। र ए डिभिजन लिगमा पुलिसलाई 7 दोबाटोले हरायो। अर्को खेलमा च्यासलमाथि मच्छिन्द्रको सहज जित। सुरु गरौं एमसीसीको विषयमा 3 दलका नेताबीच छलफल सम्बन्धी समाचारबाट। सत्तारूढ गठबन्धनका शीर्ष 3 नेताहरू बीचको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विवाद पेचिलो बनिरहेको बेलामा बसेको प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच छलफल बिना निष्कर्ष टुङ्गिएको हो। प्रधानमन्त्री देउवाले प्रचण्ड र नेपाललाई एमसीसी फागुन 2 गते बस्ने बैठकमा पेश गर्ने प्रस्ताव गर्नुभएको थियो। तर प्रचण्ड र नेपालले संसदमा पेश गर्न नहुने अडान कायमै राखेका छन्। छलफलमा एमसीसी सहित स्थानीय चुनाव लगायत विषयमा छलफल भइरहेको छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा चर्को मतभेद छ। अमेरिकाले फेब्रुअरी 28 अर्थात् फागुन 16 भित्र एमसीसी अनुमोदन गर्न अमेरिकाले चर्को दबाव दिइरहेको छ। यसअघि अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लूले 3 दलका 3 नेतालाई फोन गरेर सम्झौता अनुमोदन नगरे नीतिमा पुनर्विचार गर्ने चेतावनी दिनुभएको थियो। अब पालो बेलाको बोली। यति बेला नेपालमा एमसीसीको विषयमा चर्को बहस सुरु भएको छ। नेपालका केही राजनीतिक दलहरू एमसीसी पास गर्ने पक्षमा छन् भने केही पास गर्न हुन्न भन्ने लाइनमा छन्। अझ एमसीसीको विषयमा सत्तारूढ गठबन्धन बीच चर्को मतभेद नै सुरु भएको छ। यसै विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं, एमसीसी सम्झौता अन्तर्गतको अनुदान लिने कि नलिने भन्नेमा दलहरू किन विभाजित भएका होलान्? के भन्छन् त? हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। यो नेताहरूले जो अमेरिकासँग अब पुँजीवादीहरूले आफ्नो व्यक्तिगत नितान्त स्वार्थका लागि यो काम गरेका हुन्। तर देश र जनताको लागि यो प्रोजेक्ट कार्यान्वयन पनि हुँदैन र यसको लगानीबाट कुनै उपलब्धि नै हुँदैन। आफ्नो स्वार्थको लागि कतिपय दलहरूलाई उनीहरूलाई फाइदा हुन्छ कि भन्ने भएर पनि उनीहरूले अब स्वीकारिरहेको अवस्था होला। त कतिपय दलले चाहिँ उनीहरूलाई चाहिँ फाइदा नदेखेर पनि होला। मलाई चाहिँ त्यस्तो लाग्छ। अब कुनैलाई फाइदा देखेर चाहिँ उनीहरूले आफ्नो फाइदाको लागि, दलको फाइदाको लागि, देशको अब यो देशमा चाहिँ उनीहरूकै हितमा हुन्छ भन्ने होइन नि त, जनताको हितमा हुनु पर्यो नि त भन्ने कुरो हो हाम्रो चाहिँ। अब त्यो नेताहरूले चाहिँ अब त्यसरी लिएछन् भने अब उनीहरूको मर्जी गर्छन्, तर हामीलाई चाहिँ मन छैन। उनीहरूले हामीले बोलेर उनीहरूले हुने होइन, तर हामी जनताहरूलाई चाहिँ त्यस्तो एमसीसी पारित गरेर हाम्रो नेपालमा चाहिँ अर्काको राज्य चलाउनलाई हामीलाई चित्त बुझ्दैन क्या। अब विभाजनको त यो पोलिटिकल पार्टीको आन्तरिक कुरा होला। राज्यको दृष्टिले हेऱ्यो भने त राज्यलाई यदि बेनिफिट छ भने त्यसलाई पास गर्ने, यदि बेनिफिट छैन भने त्यसलाई छोडिदिने। त्यो बाहेकको पनि त धेरै विकल्प छैन राज्यसँग। त आज हाम्रो देश कृषिमा आत्मनिर्भर हुनसक्छ। कृषिकै कार्य गऱ्यो भने त धेरै काम हुनसक्छ यो देशमा। त यो नेपाल भनेको यो देश चाहिँ कस्तो हो भने तपाईँ स्वतन्त्र देश भनिन्छ भन्नलाई बाहिरबाट, तर यहाँका सबै बौद्धिक वर्गहरू जो हामी थिङ्क ट्याङ्क भनेर चिन्छौँ उनीहरू चाहिँ स्वाभिमानी छैनन्। उनीहरू विदेशीको चाहिँ एउटा नुनपानी खाएर यिनीहरू बोल्नेवाला छन्। कोही चाइनाको नुनपानी खाएर बोलेका छन्, यो बेठिक भन्छन् होइन। कोही इन्डिया अमेरिकाको नुनपानी खाएर बोलेका छन्, यो चाहिँ एकदम चाहिँ यो अमृत हो भनेर चाहिँ उनीहरूले व्याख्या गर्छन्। यो बेठिक छ। यो
नेपाल सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा छलफल भएको छ। सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। छलफलमा नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्तालाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाउनु भएको थियो। गृह मन्त्रालयमा भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानून सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट नेकपाका प्रवक्ता विश्वकर्मा सहभागी हुनुहुन्थ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमति कार्यान्वयन गर्न गृह मन्त्रालयले निरन्तर छलफल गरिरहेको छ। नेकपासँग सरकारले विक्रम सम्वत 2077 फागुन 20 मा 3 बुँदे सहमति गरेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 3वटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहनुभएका मन्त्री पौडेलले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने पनि जानकारी गराउनुभयो। अहिलेकै चाहिँ यो गठबन्धनले तिनै तहका निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले 1 वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरूबीच पनि सोही सहमति भएको उल्लेख गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना क्षेत्रका प्रभावित जनताले जग्गाको मूल्यमा सरकारबाट ठगिएको बताउँदै आएका छन्। सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणलाई मात्र हेरेकोले आयोजनाबाट प्रभावित जनताको उचित व्यवस्थापन नगरेको भन्दै गुनासो पुग्दै आएका छन्। सरकारले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा वितरण गरे पनि जग्गा र त्यहाँ बनेका घर तथा अन्य भौतिक संरचनाको मूल्याङ्कनमा अन्याय गरेको प्रभावितहरूको आरोप छ। एक रिपोर्ट। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाको आँखुखोला खहरे बजारका प्रभावितले गोर्खाको आरुघाट प्रभावित क्षेत्र र खहरे बजारको जग्गा मूल्याङ्कनमा समेत सरकारले पक्षपात गरेको बताउँछन्। जग्गाधनीहरूले तत्काल चलनचल्तीमा आएको जग्गाको मूल्य पाउनुपर्ने मागलाई सरकारले बेवास्ता गर्दै जबरजस्ती रूपमा सरकारले मूल्य तोकेर मुआब्जा वितरण गरेकोमा गुनासो गरेका छन्। जनाले केही छैन, हामीसँग यहाँ आएर केही गरेको छैन। अब उनीहरूको मनमानी हिसाबले एउटा चाहिँ मूल्य तोक्यो। अब उनीहरूले जबरजस्ती यदि लिनुपर्छ भनेर हामीलाई एउटा लाद दिए होइन, त्यसैमा हामी चाहिँ चुप्पो लागेर बसेमा अहिलेसम्म। अब पुनर्वास पनि हुन्छ भन्ने एउटा कुरो थियो, त्यो केही कुरो उब्जिए छैन, हो कि होइन थाहा छैन। खहरे बजारका स्थानीयले मुआब्जा वितरणपछि तत्काल उचित स्थानमा बस्ती स्थानान्तरण र पुनर्वासको व्यवस्था गर्ने भनेर सरकारले आश्वासन मात्र देखाएर अहिलेसम्म पुनर्वासको व्यवस्था हुन नसकेको बताएका छन्। वर्षौंदेखि दुःख गरेर बनाएको उर्वर भूमि अहिले सरकारलाई कौडीको मूल्यमा छोडेर हिँड्नुपर्ने अवस्था आएको उनीहरू बताउँछन्। तपाईहरुलाई चाहिँ एकदम व्यवस्थित ठाउँमा हामी लिएर राख्छौं, तपाईहरुको पुनर्वासको व्यवस्था हुन्छ। यो लानलाई ल्याउन तपाईहरुको घर टहरा सार्न पनि व्यवस्थित ढंगले हामी सार दिन्छौं। जहाँको तहाँ हामीले एउटा व्यवस्थित ठाउँमा लगेर राखेर मात्रै तपाईहरुको चाहिँ व्यवस्थापन हुन्छ भनेर उहाँहरूले हामीलाई अलिकति लालीपापा चटा जस्तो हिसाब किताबले फगाउनु भयो हैन।
अहिलेसम्म पुनर्वासको व्यवस्था पनि छैन। त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाले प्रभावित जनताले जनप्रतिनिधिहरूबाट कुनै पहल नभएको भन्ने कुरा सत्यता नभएको बताउनु भएको छ। उहाँले जनताको मतबाट निर्वाचित भएकाले जनप्रतिनिधिहरूबाट उनीहरूले ठूलो आशा राख्नु स्वाभाविक भएको बताउनुभयो। जग्गाको मूल्याङ्कन गर्ने कुरा गाउँपालिकाको नियन्त्रणभन्दा बाहिरको विषय भएकाले केही गर्न नसकिएको पनि स्वीकार्दै आउनु भएको छ। अनि मान्छेको आशा चाहिँ के थियो भने बजार क्षेत्रमा चाहिँ राम्रो पैसा आउँछ, यहाँ चाहिँ सरकारले विशेष प्रायोरिटी दिन खोज्यो भन्ने नागरिकको आशा थियो। अनि हामीले पनि त्यो कुराहरूलाई यो तपाईँहरूको महत्त्वपूर्ण ठाउँ भयो भएर तपाईँहरू अलिक विशेष प्रायोरिटी भित्रै भएर पछि पर्नु भयो भनेर हामीले नि भनी हिँडेका थियौँ। तर जुन खालको आशा राखिएको थियो अन्तिममा त्यो मुआवजा आउने बेलामा चाहिँ त्यो एकदम निराशा हुने खालको मुआवजा आयो। अब हाम्रो तर्फबाट विरोध गर्नुभन्दा अर्थ उपाय केही पनि थिएन, किनभने त्यो हामी बसेर हाम्रो रोबरमा भएको मूल्य निर्धारण पनि होइन। आयोजनाले हालसम्म करिब 40 अर्ब मुआवजा वितरण गरिसकेको छ। जग्गा प्राप्ति ऐन 2034 अनुसार मुआवजा निर्धारण गरिएको हो। आयोजना प्रभावित गोर्खाको अन्य स्थानको मुआवजा निर्धारण भई वितरण भइरहेको भए पनि धादिङको खहरे बजार लगायत क्षेत्रको घर तथा विभिन्न संरचनाको मुआवजा दिन बाँकी रहेको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने गरी चर्चा सुरु भएको 1 दशक बित्न लागेको छ। सरकारले आर्थिक वर्ष 2069-70मा कुल लागत 2 खर्ब 50 अर्ब रुपैयाँमा बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने गरी आयोजना विकास समिति गठन गरेर अगाडि बढाएको थियो। बुढी गण्डकी आयोजना निर्माणपछि गोर्खा र धादिङ जिल्लाका प्रभावित क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा ठूलो योगदान पुग्ने सरकारले अपेक्षा गरे पनि यो आयोजना निर्माण गर्दा 2 जिल्लाका गरेर 45,000 जनसङ्ख्या पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाले व्यक्तिगत 58,000 रोपनी र बाँकी सरकारी स्वामित्वमा रहेको गरी 1.5 लाख रोपनी जमिन ओगट्नेछ। आयोजनाबाट 3560 घर परिवार र 19,590 जनसङ्ख्या विस्थापित हुनेछन्। आयोजनाबाट धादिङको 35,207 रोपनी जमिन र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ। कुल 1,30,523 रोपनी क्षेत्रफल जमिन डुबानमा पर्नेछ। तर सरकारले मुआवजा वितरण गर्नुपर्ने निजी जमिन भने 67,107 रोपनी रहेको छ। गोर्खाका घ्यालचोक, दरबुङ, भुल्मीचोक, फुजेल, नामजुङ, पुङकोट, बोर्लाङ, धाबा, तान्द्राङ, आरु चनौटे, आरु आरबाङ, थुमी र धादिङ जिल्लाका सलाङ, मैदी, खरी, चैनपुर, ज्यामरुङ, मार्पाक, त्रिपुरा, अग्निचोक, सल्यान्टार, मुलपानी, बुढाथुम र बेसरी गरी 13 साविक गाविसको जमिन प्रभावित हुनेछन्। आयोजनाको मुआवजा 43 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। पनौतीमा लागेको 1 महिने मकर मेलाका कारण भक्तपुरको सवारी आवागमन अस्तव्यस्त भएको छ। मेलाको अन्तिम दिन बिहानैदेखि मेला भर्न जानेहरूले प्रयोग गरेको सवारी साधनको घुइँचो लागेपछि अरनिको राजमार्ग खण्डको भक्तपुरको सल्लाघारीबाट पनौतीसम्मको सार्वजनिक तथा निजी सवारी आवागमन अस्तव्यस्त हुन पुगेको हो। महानगरीय प्रहरी वृत्त जगातीले मकर मेला भर्न जाने र फर्कने रिजर्भ तथा निजी र सार्वजनिक सवारी साधनको चाप अत्याधिक भएपछि अरनिको राजमार्गको सल्लाघारी सागा सडकमा सवारी जाम भएको जनाएको छ। राजमार्गमा जाम भएपछि यस राजमार्गको वैकल्पिक मार्गका रूपमा रहेको भक्तपुरको च्यामासिङ, ताथली, नाला हुँदै बनेपा जाने सडकमा समेत सवारी चाप बढेको थियो। सडक जाम खुलाउन सल्लाघारीबाट काभ्रेको सिमाना साङ्गासम्म प्रहरी परिचालन गरिएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 836 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 6,654 जनामा गरिएको परीक्षणमा 836 जना संक्रमित थपिएको जनाएको हो। सोही अवधिमा 4 जना संक्रमितको मृत्यु भएको छ। यस अवधिमा 1,826 जना संक्रमित संक्रमणमुक्त भएका छन्। यस्तै हाल देशभर 26,102 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा संक्रमणमुक्त हुने दर 96% रहेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले शनिबारको लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। अमेरिकी डलर 1 को खरिदर 120 रुपैयाँ 32 पैसा र बिक्री दर 120 रुपैयाँ 92 पैसा रहेको छ। यस्तै युरो 1 को खरिदर 136 रुपैयाँ 97 पैसा र बिक्री दर 137 रुपैयाँ 66 पैसा, बेलायती पाउन्ड 1 को खरिदर 163 रुपैयाँ 02 पैसा र बिक्री दर 163 रुपैयाँ 83 पैसा रहेको छ। यसैगरी कतारी रियल 1 को खरिदर 33 रुपैयाँ 05 पैसा र बिक्री दर 33 रुपैयाँ 21 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोनाबाट निको हुनेको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा 1,26,000 संक्रमित कोरोनाबाट मुक्त भएका छन्। केही साता उच्च बिन्दुमा रहेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दर बिस्तारै ओह्रालो लाग्न थालेको छ। 48,481 जना संक्रमित थपिएसँगै 804 जना संक्रमितको मृत्यु भएको छ। संक्रमण दर घटे पनि मृत्यु हुनेको संख्या भने घटेको छैन। भारतमा हाल सक्रिय संक्रमितको संख्या 6,19,000 पुगेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 7 दबाटो युथ क्लबले पराजित गर्दा अर्को खेलमा तालिकाको शीर्ष स्थानमा रहेको मच्छिन्द्रले च्यासल युथ क्लबलाई हराएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा 7 दबाटो युथ क्लबले नेपाल पुलिसलाई 1-0 ले पराजित गरेको हो। 7 दबाटो युथ क्लबलाई जित दिलाउन आकाश बुढामगरले 19औं मिनेटमा गरेको गोल निर्णायक भएको हो। यससँगै 7 दबाटोले डेब्यू सिजनमै बलियो टोली मध्येको पुलिसमाथि अर्को सफलता निकालेको हो। यसअघि 7 दबाटो 3 स्टार र मनाङ मर्स्याङदीलाई पराजित गर्दै जारी लिगमा सनसनी मचाएको थियो। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलमा पुलिसका हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र आकाशलाई फाउल गरेपछि 7 दबाटोले पेनाल्टीको अवसर पाएको थियो, जसमा आकाशले पेनाल्टी अवसरलाई सदुपयोग गर्दै टोलीलाई अग्रता दिलाउनु भएको थियो। जुन गोल 3 अङ्कका लागि पर्याप्त बन्यो। जितसँगै 7 दबाटोले 10 खेलमा 15 अङ्क जोडेको छ। 7 दबाटो 5औं स्थानमा उक्लिएको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ। पुलिस 10औं स्थानमा रहेको छ। लिग अन्तर्गत दशरथ रंगशालामा नै भएको अर्को खेलमा शीर्ष स्थानको मच्छिन्द्रले रेलिगेसन क्षेत्रको पुछारमा रहेको च्यासलमाथि 2-0 को जित निकाल्यो। राष्ट्रिय टोलीका खेलाडीले भरिएको मच्छिन्द्रको जितमा विमल घरती मगर र सुनिल बलले 1-1 गोल गर्नुभयो। मच्छिन्द्रले पहिलो हाफमा गरेको गोल नै तालिकामा शीर्षता कायम राख्न सहयोग पुग्यो। तुलनात्मक रूपमा कमजोर देखिएको च्यासल विरुद्ध मच्छिन्द्रले सुरुवातबाट नै दबाव दिएर खेलेको थियो। सोही क्रममा 17औं मिनेटमा विमलले गोल गर्दै मच्छिन्द्रलाई 1-0 गोलको अग्रता दिलाउनु भएको थियो। रञ्जित धिमालको कर्नरमा विमलले उत्कृष्ट हेडर गोल गर्नुभयो। त्यसको 8 मिनेटपछि सुनिल बलले गोल गर्दै मच्छिन्द्रलाई 2-0 को अग्रता दिलाउनु भयो। विमलले उपलब्ध गराएको पासमा सुनिलले पेनाल्टी क्षेत्रबाट जाली चुमाउनु भएको थियो, तर दोस्रो हाफको खेलमा भने मच्छिन्द्रलाई झड्का लाग्यो। सुनिलको स्थानमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका मनिष डागी विपक्षी च्यासलका योनी केचासँग जुत्न पुग्दा मैदानमा लड्नु भएको थियो। उहाँलाई तत्काल मैदानमै सीपीआर दिएको थियो। त्यसपछि थप उपचारका लागि मनिषलाई त्रिपुरेश्वरको ब्लू क्रस अस्पताल लगिएको थियो। अस्पताल प्रशासनले मनिष खतरामुक्त भएको भन्दै विज्ञप्ति निकालेको थियो। जितपछि शीर्ष स्थानको मच्छिन्द्रको 10 खेलबाट 26 अङ्क भएको छ। समान 10 खेलमा 5 अङ्क जोडेको च्यासल तालिकाको पुछारमा छ। 4 देशीय T20 सिरिज अन्तर्गत नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा 193 रनको विशाल लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रन मात्र जोड्न सक्यो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 33 बलमा सर्वाधिक 41 रन जोड्नुभयो। दिपेन्द्रले 5 चौका हिर्काउनुभयो। डेब्यू गर्नुभएका लोकेश बमले 21 बलमा 33 रनको योगदान गर्नुभयो। बमले 2 चौका र 2 छक्का प्रहार गर्नुभयो। आसिफ शेखले 29 बलमा 34 रन बनाउनुभयो। उहाँले 4 चौका र 1 छक्का प्रहार गर्नुभयो। ज्ञानेन्द्र मल्लले 19 बलमा 22 रन बनाउँदा 2 चौका र 1 छक्का हात पार्नुभयो। आरिफ शेखले 11 रन र शरद भेषवाकरले 10 रन जोड्नुभयो।
युएईका रोहन मुस्ताफा र काशिफ दाउदले समान 2-2 विकेट लिनुभयो। जुनैद सिद्दिकीले 1 विकेट हात पार्नुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोड्न सफल भयो। युएईका लागि चिराग सुरीले अभिजित 53 सर्वाधिक 84 रनको योगदान गर्नुभयो। उहाँले 5 चौका र 5 छक्का प्रहार गर्नुभयो। रोहन मुस्ताफाले 35 बलमा 49 रन बनाएसँगै 5 चौका र 2 छक्का हिर्काउनुभयो। मोहम्मद वासिमले 13 बलमा 22 रन बनाउनुभयो। उहाँले 1 चौका र 2 छक्का प्रहार गर्दा मोहम्मद बुटाले 14 रन बनाउनुभयो। नेपालका लागि कप्तान सन्दीप लामिछाने, आरिफ शेख र शहाब आलमले 1-1 विकेट लिनुभयो। सन्दीपको T20 अन्तर्राष्ट्रिय 28 खेलमा 49औं विकेट हो। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुख्य समाचार। एमसीसीलाई लिएर सत्ता गठबन्धन बीचको विवाद पेचिलो बन्दै देउवा, दाहाल र नेपाल बीच चर्को मतभेद। 3 बुँदे सहमति कार्यान्वयनलाई लिएर सरकार र जन नेतृत्वको नेकपा बीच छलफल। आन्दोलनका क्रममा पक्राउ परेका कार्यकर्ता रिहाईको माग। 3 तहका निर्वाचन सम्पन्न नहुन्जेल गठबन्धन कायमै रहने मन्त्री पौडेलको दावी। कार्यसूची सोही अनुरूप अघि बढाइएको उल्लेख। भारतमा पछिल्लो 24 घण्टामा कोरोना मुक्त हुनेको संख्या 1 लाख नाग्यो। मृत्युदर भने यथावत। र ए डिभिजन लिगमा पुलिसलाई 7 दोबाटोले हरायो। अर्को खेलमा च्यासलमाथि मच्छिन्द्रको सहज जित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।